अर्को कुरो हामीले केही पनि गर्न सक्दैन इष्टमित्रलाई आउने जाने घरमा गर्ने भनेको घरको मान्छे हो मेन घर हो म काठमाडौँ एउटा साथी कहाँ गएको थिएँ ठुलो मान्छे भयङ्कर दाली गएको त्यसको बुढीले के भन्यो के गर्ने दाइ यत्रो छ स्विमिङ पुल छ कारमा हिँड्नु छ एसीमा तर मलाई नर्क छ यहाँभन्दा नर्क मलाई कहीँ छैन म कहीँ कहीँ हेर्न पाउँदिनँ आफू खुसी गर्न पाउँदिनँ घरको पिन्जडा सम्झे के भवानीले एक्चुअली भनेको ठिक हो।